अब सिंहदरबार हर नागरिकका लागि खुल्ला छ। सिंहदरबार छिर्नका लागि कुनै मान्छे चिन्नु पर्दैन, कुनै पहुँचवालाले तपाईँलाई रेकमेन्ड गर्नु पर्दैन। सिंहदरबार आम मान्छेका लागि, काम भएका सबैका लागि सुरक्षित ढङ्गले खुल्ला छ। कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। करिब 9,000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन सुरुवात गर्यो। सेवा प्रवाहलाई चुस्त पार्न र नागरिकलाई सोझै जोड्नको निमित्त मद्दत गर्छ। सिंहदरबार यसरी खुला भएको थिएन, त्यसलाई खुला गरेका छौँ। शुक्रबार र शुक्रबार अन्य बेलामा पनि हामी नै नागरिकलाई सम्पर्क गर्छौँ। यो आज 100 दिन, विशेष गरेर हामीले पदबहाली गरेको 100 दिन, यसलाई हामीले मन्त्रीको 100 दिन होइन, मन्त्रालयको 100 दिनका रूपमा बुझेका छौँ। त्यसैले सिङ्गो मन्त्रालयले के गर्यो भन्ने कुरा त सामान्य रूपमा आइ नै हाल्ला, यहाँ देख्दै आउनु भएको छ। तर के गर्न खोजिरहेको छ भन्ने कुराको छोटो केही जानकारी यहाँहरूलाई दिनको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। पुरानो फाइलको त हामी कुरा गरै गरौँला, नयाँ त्यस्ता काण्डहरू नबनाउनु, तर अब कहीँ पनि अपराध हुन नसकुन्, कुनै पनि किसिमको फाइनेन्सियल क्राइम हुन नसकुन्, अनुसन्धानका कयौँ विषयहरू छन्, तपाईँलाई यो के भयो, त्यो कहाँ गयो, त्यसलाई के गर्नु, डकुमेन्टहरू छन्, भिडियो छन्, फोटोहरू अट्याच गरेर सोझै गृहमन्त्रीलाई भन्न पाउने व्यवस्था गरेका छौँ। सरकारी सम्पत्तिको तोडफोड गर्नेहरूका विरुद्ध हामीले, जसले सरकारी सम्पत्ति तोडफोड गरेको हुन्छ उसलाई बिल पठाउने काम सुरुवात गरिसकेका छौँ। गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त सुरुवात गर्नेछ, त एक महिनाभित्र नै त्यसलाई हामी सम्पन्न गर्नेछौँ। उपस्थित भइदिनु भएकोमा म यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी थोरै जानकारी गरिएका चिजहरूमा जान्छौँ, गरिएका चिजहरूमा धेरै गइरहनु राम्रो हुँदैन, गर्ने कुराहरूमा अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले अब मैले यो लामो समय धेरै पटक बोले पनि, मैले धेरै प्रश्नहरूको जवाब पनि दिएँ, तर अब मन्त्रालयले बोलोस्, कामले बोलोस् भन्ने सोचेर आज मैले भन्दा पनि मन्त्रालयका तर्फबाट विभिन्न निकायहरूले के गर्दै हुनुहुन्छ भन्ने जानकारी यहाँहरूलाई प्राप्त हुनेछ। यो प्रेस ब्रिफ भएको हुनाले तपाईँहरूलाई केही ब्रिफ गर्नको निमित्त हामी यहाँ भेला भएका छौँ। तपाईँहरूलाई उपस्थितिको लागि फेरि पनि धन्यवाद दिँदै सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले अब अगाडि को कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ, यो ब्रिफिङलाई अगाडि बढाउनुहुनेछ। धन्यवाद। लुगा मात्र नयाँ होइन, यो चाहिँ युनिफर्म नयाँ लाग्यो त्यस कारण नयाँ भयो होइन, त्यो प्रणालीको सुधारका लागि पनि कमिटेड हुनुहुन्छ दिदी साहब, यहीँ हुनुहुन्छ, हामीले निरन्तर त्यसमा भिजिट पनि गरेका छौँ, डेस्कहरू एड गरेका छौँ। त्यस कारणले इमिग्रेसन रिफर्मको यो कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ, पक्कै पनि यसले राम्रो रूप लिन्छ भन्ने मैले विश्वास लिएको छु। र कतिपय चिज टेस्टमा छन्, ई गेट पास हामीले भन्यौँ, सिंहदरबार सम्भवतः आम नागरिकका लागि खुला भएको, यसरी खुला भएको थिएन, त्यसलाई खुला गरेका छौँ। तर त्यसमा हामीले अहिले टेस्टिङ फेजमा भएकोमाले कयौँ त्यसका समस्याहरू आउन सक्छन्, त्यस कारणले यो टेस्टिङ फेजमा भएको बेलामा हामीले प्रतिक्रियाहरू लिनुपर्ने हुन्छ। त्यसै गरी गृहमन्त्रीलाई भन्नुहोस् त हरूले गर्दाखेरि कतिपय चिजमा समय लागेको हुन्छ, त्यसमा आफ्नै जटिलताहरू छन्। त्यो अनुसन्धान भनेको कुनै पूर्वाग्रह राखेर गरिने चिज होइन, त्यस कारणले त्यसका केही जटिलताहरूले केही समय अवश्य लिन्छन्, तर त्यो समयभित्र एकदमै सुशासन कायम गर्नको निमित्त प्रहरी संगठनको संगठन प्रमुख यही हुनुहुन्छ, हामीले निर्बाध रूपमा कुनै पनि प्रेसर नदिइकन काम गर्नुहोस्, निरन्तर रूपमा काम गर्नुहोस् भनेर भनिरहेका छौँ। अहिले संगठनमा विभिन्न जिम्मेवारीका साथ साथीहरू नयाँ जोसका साथ काम पनि गरिरहनु भएको छ, यहाँहरूले थाहा पाउनुहुनेछ। कल ब्याक फ्राइडेका माध्यमबाट अब नागरिकले सधैँ धाउने, यहाँ आइरहनु पर्ने, मन्त्रालय भेट धाउनुपर्ने चिजलाई हामी अन्त्य गर्दैछौँ। अब कसैले यिनै एप्लिकेसनका माध्यमबाट पनि मेरो यो फाइल यति नम्बर हो, केस के भयो, मेरो 3 महिनादेखि फाइल अड्किएको थियो के भयो भन्ने सोध्नका लागि सबै चिज खर्च गरेर यहाँ आइरहनु पर्दैन। यहीँबाट कल ब्याक फ्राइडेका माध्यमबाट शुक्रबार शुक्रबार अन्य बेलामा पनि हामी नै नागरिकलाई सम्पर्क गर्छौँ, र तपाईँको केस 3 महिना अगाडिदेखि तपाईँले फाइल बुझाउनु भएको थियो, त्यो फाइल सदर भएको छ, कृपया आफ्नो डकुमेन्ट लिन आउनुहोला भनेर हामी उहाँलाई भनिदिन्छौँ। र एनआइडीसँग त यसलाई लिङ्क गरेर अन्य धेरै कामहरू गर्ने यहाँहरूलाई मैले बताइदिइहालेँ। र सरकारी सम्पत्तिको तोडफोड गर्नेहरूका विरुद्ध हामीले, जसले सरकारी सम्पत्ति तोडफोड गरेको हुन्छ उसलाई बिल पठाउने काम सुरुवात गरिसकेका छौँ। सार्वजनिक सम्पत्ति राष्ट्रको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति चाहिँ कसैले पनि तोडफोड गर्न सक्दैन, त्यो राष्ट्रको सम्पत्ति, आन्दोलन गर्ने अधिकार सबैको छ, विरोध गर्ने प्रदर्शन गर्ने अधिकार छ, तर राज्यको सम्पत्ति तोडफोड गर्दा सम्बन्धित राजनीतिक दल या संस्था अभियन्ताले त्यसको शोध भर्ना गर्नुपर्ने हुन्छ, त्यो तिर्नुपर्ने हुन्छ। गृह मन्त्रालयले बिल पठाउँछ र पछि त हामी निर्वाचन आयोगलाई अनुरोध पनि गर्छौँ कि कुनै राजनीतिक दलले तोडफोड गरेको बिल तिरे छैन भने विचार गर्नुहोस् है भनेर, कानुनी रूपमा सुधार्ने कि भन्ने भाषामा पनि हामी सोचिरहेका छौँ। यो चाहिँ 73 जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय आएको छ, तपाईँले चाँडै थाहा पाउनुहुन्छ, आज नै अब यसलाई सार्वजनिक गरिदिँदा पनि फरक पर्दैन, सचिवजीले मलाई भनिदिनुहोस् न भन्नुभयो। यो चाहिँ
लगभग 2000 बिघा भन्दा बढी जग्गाको हिनामिना भएको रिपोर्ट आएको हुनाले सम्भवतः ठुलो एउटा स्क्याम 9000 बिघा करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन सुरुवात गरेछ। यो जानकारी पनि तपाईँहरूलाई गराउँछु। अन्य तपाईँले मनमा लागेका के भयो कसो भयो के भयो कसो भयो भन्नै पर्दैन, हुँदैछ गर्दैछौँ, समय आएपछि तपाईँले थाहा पाउनुहुनेछ। कुनै त्यस्तो केस छैन जसलाई हामीले गर्न नपरोस्, कुनै त्यस्तो व्यक्ति छैन जसलाई हामीले बचाउनु परोस्, कुनै त्यस्तो नेता कुनै त्यस्तो अभियन्ता त्यस्तो कुनै अन्य कुनै व्यापारिक घरानाको व्यक्तित्व कोही कोही कसैको पनि भारी हामीले बोक्ने होइन। हामीले बोकेको भारी भनेको नेपाली जनताको भारी हो, नेपाली जनताले दिएको मतको भारी हो। त्यस कारणले यी सबै कुराहरूलाई पनि म स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। इमिग्रेसनका लागि मैले तपाईँहरूलाई भर्खरै भनिहालेँ, लामो दूरीमा दुईजना ड्राइभरलाई अनिवार्य राख्ने लगायतका कयौँ कुराहरूसम्म गरिसकेका भइसकेका सय दिनमा भएका सयौँ कामहरूको चाहिँ लिस्ट तपाईँहरूलाई दिएर एकदमै जुवा उठाएर हेर्नुभयो त भन्ने पक्षमा म छैन। तर अब हाम्रो चुनौती अबका दिनमा गर्ने कामहरू के हुन् भन्ने कुरामा हामी अझ बढी केन्द्रित छौँ। त्यस कारणले यसलाई प्रश्न उत्तरको अवस्थामा नलगिकन प्रेस ब्रिफको अवस्थामा आज यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। हामीले जे गऱ्यौँ त्यो भयङ्कर गऱ्यौँ, गजब गऱ्यौँ, ऐतिहासिक गऱ्यौँ भन्ने पक्षमा म छैन। ऐतिहासिक त अब गर्नुपर्नेछ। योभन्दा अगाडि अध्ययन गर्ने कामहरू भयो, बेस बनाउने कामहरू, सय दिनमा आधार तयार गर्ने बेस निर्माण गर्ने कामहरूमा हामीले बढी समय लगायौँ। कयौँ नीतिगत कामहरू छन् जसको लागि आम मान्छेले त्यसको प्रभाव हेर्दैन। आम मान्छेलाई त कला समायो खोला थुन्यो मन हेर्न चाहन्छन् नि। त्यस कारणले त्योभन्दा माथि गएर हामीले कयौँ नीतिगत कयौँ कानुनी कुराहरूलाई काम गर्नुपर्ने हुन्छ जसले गर्दा जेनेरेसन टु जेनेरेसनलाई हामीले योगदान दिनुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कामहरूमा गृह मन्त्रालयको सिङ्गो टिम काम गरिरहेको छ जसको प्रभाव यहाँहरूले देख्नुहुनेछ। कयौँ कुरा भनिन्छ, कयौँ कुरा गरिन्छ, अब मलाई लाग्छ भन्नुपर्ने कुराहरू मेरा धेरै छैनन्, अब गर्नुपर्ने कामहरू धेरै छन्। त्यस कारणले अबका दिनहरूमा तपाईँको जिज्ञासा तपाईँको प्रश्नको कुनै पनि जवाफ नहुने भन्ने नै हुँदैन। केही न केही जवाफ दिएर त म हुम्काउँला, तर म चाहन्छु कि अबका दिनहरूमा मैले मुखले बोलेर होइन आफ्ना कामहरूले जवाफ सवाल सबै चिज गरौँ भन्ने सोच बनाएर काम गर्छौँ। यो सय दिनमा हामीले आधार मात्र बनायौँ, धेरै ठुलो केही गर्न सकेको होइनौँ, तर केही गर्ने आधार चाहिँ हामीले बनाएका हौँ। लगभग सजिलो र म सँगसँगै आएका हौँ। कयौँ साथीहरू लामो समयदेखि काम गरिरहनु भएको छ, कयौँ नयाँ जोडिनु भएको छ। गृह मन्त्रालयले यहाँको टिमले एकै ठाउँमा एउटै उद्देश्य लिएर काम गरिरहेको छ र यो उद्देश्य प्राप्त गर्नको निमित्त हामी दत्तचित्त भएर लागिपरेका छौँ। यहाँहरूले निरन्तर रूपमा हाम्रा समाचारहरू हाम्रा कुराहरूलाई सार्वजनिक गरिदिएर आम नागरिकसँग पुर्याइदिएर जुन साथ सहयोग गर्नुभएको छ, म आज यसै अवसरमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा तपाईँका निर्मभन्दा निर्मम प्रश्नहरू रहन्, तपाईँका विश्लेषणहरू कडाभन्दा कडा रहन्, हामीलाई प्रश्न गर्नुहोला, हामीलाई चुनौतीका साथ भन्नुको लागि यो के भएको कसो भएको हामीले गरेका कामहरूमा यहाँहरूले निर्मम रूपमा आफ्ना कलमहरू आफ्ना माइक्रोफोनहरू चलाउनु होला। हामी त्यसका लागि सधैँ तत्पर छौँ। मान्छे चिनेको मान्छेले मात्र आफ्नो मान्छे भएको मान्छेले मात्र प्रवेश गर्न पाउने थियो। अब सिंहदरबार छिर्नका लागि काम हुनुपर्छ र गभर्मेन्टले इस्यु गरेको एउटा आइडी नागरिकता होस् चाहेको कुनै हुनुपर्छ। त्यति भयो भने सिंहदरबारमा सुरक्षा त अब जाँच किनभने संवेदनशील ठाउँ हो, सुरक्षा त जाँच त हुन्छ नै हुन्छ, त्यो त्यसमा त अलिकति कडाई नै हुन्छ। मूल उद्देश्य के भने सिंहदरबार छिर्नका लागि अब कसैलाई चिन्नु पर्दैन, चिनेका आधारमा आस पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भए फोन गरिदिएर काम गर्न पाउने, त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास हो। प्राविधिक रूपमा अलिकति यो टेस्टमा नै छ, त्यस कारणले तपाईँहरूले केही समस्या अझै पनि झेल्न सक्नुहुन्छ। त्यसका लागि हामीले पुरानो जो जल्दै आएको त्यसलाई हामीले बन्द गरिदिइसकेका छैनौँ, तर यसलाई जब अलिकति केही समस्याहरू अझै अध्ययन गरिन्छ त्यसमा अझ बढी इम्प्रुभ गरौँला। यसको एउटै उद्देश्य के हो भने यो लगइन गर्ने पास लिने सामान्य प्रक्रिया हो, त्यसमा केही जटिलता भएछ भने चिन्ता गर्नु पर्दैन। मात्र यति कुरा बुझ्नु होला कि अब सिंहदरबार हर नागरिकका लागि खुल्ला छ। तपाईँको काम हुनु पऱ्यो, अनलाइनमा गए पनि हुन्छ, गेटमा आएर भन्नु भए पनि हुन्छ, कुनै मान्छे चिन्नु पर्दैन, कुनै पहुँचवालाले तपाईँलाई रेकमेन्ड गर्नु पर्दैन। सिंहदरबार आम मान्छेका लागि काम भएका सबैका लागि सुरक्षित ढङ्गले खुल्ला छ। इमिग्रेसन छ, जिल्ला प्रशासन कार्यालयहरू छन्, प्रहरी कार्यालयहरू छन्, चौकीहरू छन्, जहाँ गृह मन्त्रालय अन्तर्गतका निकायहरू छन्, ती निकायहरूले निर्देशनअनुसार कानुन बमोजिम काम गरि नै रहेका छन्, गर्छन् पनि। तर कहीँ कतै नागरिकलाई लाग्यो कि भन्छ नि कहिले काहीँ मेरो उजुरी लिएन, प्रहरीले मेरो कुरा सुनेन, सिडिओले मेरो कुरा सुनेन, होइन कहाँ गए पनि भएन, त्यहाँ गए पनि भएन, कर्मचारीले सुनेन भन्ने कुरा, त्यो सुनाउने कहाँ सुनाउने त? अब जानुपर्ने ठाउँ आम नागरिकले त वर्दी लागेको एउटा प्रहरीलाई देख्छ, वर्दी लागेको एउटा प्रहरीलाई गएर आफ्नो कुरा भन्छ, उसले सुनेन भने के गर्ने? जिल्ला प्रशासन कार्यालयमा जान्छ,
आफ्नो काम लिएर गयो धाएको वर्षौँ भइसक्यो सुन्दै सुन्दैन भन्ने कति गुनासोहरू तपाईँले देख्नुहुन्छ नि। अब त्यस्तो कुरा सोझै गृहमन्त्रीलाई भन्न पाइन्छ, गृहमन्त्रीलाई भन्नुहोस्, यहाँ हाम्रो ठुलो युनिट बसेको हुन्छ जसले पुरै त्यसलाई अफिस आवरभरि पछि त्यसलाई एक्सटेन्ड गरौँला, हामी आएका गुनासोहरू हेर्छौँ। यदि त्यस्तो कसैले गरेको देख्नुभयो राम्रो गरे पनि भन्न पाइन्छ, र कहीँ अझ कहीँ अनियमितता भयो तपाईँले कहीँ देख्नुभयो र यो त सोझै भनिदिनुपर्ने हुन्छ भन्ने लाग्यो भने सोझै गृहमन्त्रीको निगरानीमा रहने गरी एउटा सेन्टर बनेको छ यहाँ, जसमा जहाँ चाहिँ नि तपाईँले पठाउनुभएका यो क्युआर कोड स्क्यान गरेर पठाउने चिजहरूको लागि हामीले एउटा व्यवस्था बनाएका हौँ। हाम्रा कार्यालयहरूमा तपाईँले भोलिबाट सबै ठाउँमा देशैभरिका, अलिकति समय दुई चार दिन लाग्ला, देशैभरिका कार्यालयहरूमा तपाईँले यो क्युआर कोड टाँसिएको देख्नुहुनेछ, गृहमन्त्रीलाई भन्नुहोस् भन्ने टाँसिएको तपाईँले देख्नुहुन्छ। त्यो स्क्यान गर्ने बित्तिकै तपाईँले भएका कोही प्रुफहरू छन्, डकुमेन्टहरू छन्, भिडियो छन्, फोटोहरू अट्याच गरेर सोझै गृहमन्त्रीलाई भन्न पाउने व्यवस्था गरेका छौँ। अब नागरिकले गुनासो गर्नु परेन, यसले गरेन, त्यसले गरेन, अथवा राम्रो गरेका हुन्छन्, कतिपय यहाँ यस्तो राम्रो सेवा छ, यस्तो मलाई गजब लाग्यो भनेकादेखि लिएर गुनासासहितको एउटा प्रावधान हो, त्यसले कसरी काम गर्छ, त्यसको त्यसको चाहिँ काम गर्ने तौर तरिकाहरू के हुन् भन्ने कुरा म्याडमले व्याख्या गर्नुहुन्छ, मैले अलिकति स्पष्ट पार्दै। यसको उद्देश्य भनेको नागरिकले गृह मन्त्रालय तथा गृह मन्त्रालय मार्फतको कार्यालयमा भएका काम गरी तथा सेवा सम्बन्धमा आफ्ना राम्रो अनुभव हुनसक्छ, गुनासो हुनसक्छ, अथवा केही सुझाव सन्देश गृहमन्त्री समक्ष सहज रूपमा पुर्याउने माध्यम हो, र यो प्राप्त उहाँहरूले पठाएका सन्देशहरूलाई चाहिँ फलोअप गर्ने र त्यसैमा थप डकुमेन्टहरू जानकारीहरू पठाउँदै जाने र त्यसको अभिलेख व्यवस्थापन गर्ने प्रणाली हो। एप्लिकेसन हामीले सुरुवात गरेका छौँ, हामी देशैभरि हाम्रा मातहतका कार्यालयहरूमा यो स्टिकर टाँस्छौँ, हामी त्यो स्टिकरमा राख्न सकिनेछ, त्यसलाई अनि त्यसको क्युआर कोड उपलब्ध गराएपछि कहीँ कतै बाटोमा तपाईँले देख्नुभयो, मान्नुहोस् कुनै ठाउँमा नदीको दोहन भएको देख्नुभयो भने यो त भनिदिनुपर्नेछ भन्ने लाग्यो भने जिल्ला प्रशासन कार्यालयमा भन्दै पनि भयो, होइन यो त सिरियस छ, अझ सोझै गृहमन्त्रीको सचिवालयलाई गृहमन्त्रीलाई भन्न मन लाग्यो भने पनि हामी ठाउँ ठाउँमा त्यस्ता उपलब्ध गराइदिनेछौँ, जहाँ तपाईँले सहजै रूपमा फाइलहरू एट्याच गर्नुपर्ने हुन्छ पठाउनुहुन्छ, तपाईँलाई ट्र्याकिङ नम्बर आउँछ, आफ्नो केस नम्बर पाउनुहुन्छ, त्यसको फलोअप तपाईँले गर्न सक्नुहुनेछ, यसले सेवा प्रवाहलाई चुस्त पार्न र नागरिकलाई सोझै जोड्नको निमित्त मद्दत गर्छ। विपद व्यवस्थापनका लागि कमान्ड सेन्टर सुरुवात गरेका छौँ, नयाँ अभ्यास गरेका छौँ, अभ्यासका क्रममा छौँ, कति सफल भइन्छ त्यो हेर्न बाँकी नै छ, तर पूर्व तयारीका कयौँ कामहरू भएर कमान्ड सेन्टरले आफ्नो काम सुरुवात गरेको छ, डेली अपडेट्सहरू दिन सुरु गरिएको छ। त्यसै गरी यो औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनको लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ, त्यसका लागि एक महिनाभित्रको समय हामीले भनिसकेका छौँ, गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ, त्यो निर्देशिकाले अब अनुसन्धान गर्नको निमित्त गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा चाहे त्यो ल्याब खडा गर्नको लागि हो, चाहे कुनै त्यसको प्रयोजनको लागि हो, सर्टन एरियाभित्र सुरुवात गर्नेछ, त एक महिनाभित्र नै त्यसलाई हामी सम्पन्न गर्नेछौँ। नागरिकताका कयौँ जटिलताहरूलाई अन्त्य गर्नको निमित्त कयौँ आमाका नाममा नागरिकता नपाएका वर्षौँ नागरिकता पाउनुपर्ने नागरिकहरूले अनागरिक भएर बिताउनु परेको पीडालाई महसुस गरेर हामीले त्यसको कार्यविधिलाई कसरी बनाउने भनेर सरकारवालाहरूसँग छलफलपछि महिना दिनभित्र त्यसलाई अगाडि बढाउँदैछौँ। अनुसन्धानका कयौँ विषयहरू छन्, तपाईँलाई यो के भयो, त्यो कहाँ गयो, त्यसलाई के गर्नु भन्ने तपाईँलाई प्रश्नहरू आएको होला, तर अनफोर्चुनेटली त्यस्ता अनुसन्धानमा भएका विषयहरू कुन गहनतामा छन् भन्ने कुरा सार्वजनिक गर्न सकिने विषय नभएको हुनाले हामी दिनरात एक गरेर काम गरिरहेका छौँ, र कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन, तर त्यसका जटिल दिने कारण अहिले कतिपय अपराधका घटनाहरूमा कयौँ मान्छेहरूले 40-50 सिम लिएको पनि देखिएको छ। अब सिम लिँदाखेरि तपाईँले नेसनल आइडीको हामीले नम्बर हान्नेको भए त्यो एउटा आइडीभित्र यदि धेरै नम्बरहरू आएपछि सिस्टमले फ्ल्याग गर्थ्यो किन यो मान्छेले 40 नम्बर लिइरहेको छ भन्ने कुरा फ्ल्याग गर्थ्यो। कतिपय ठाउँहरूमा रकम जम्मा गर्ने अथवा विभिन्न कति सम्पत्ति छ भन्ने कुरालाई हेर्नको निमित्त पनि घर जग्गा कहाँ छ कति छ, कयौँ साथीहरूले चाहिँ म घरबार विहीन हो, मेरो चाहिँ सम्पत्ति छैन भनिरहेका हुन्छन्। नेसनल आइडी नम्बर हान्ने बित्तिकै देशैभरि उहाँको सम्पत्ति कति छ भन्ने कुरा थाहा हुन्छ। अकुत सम्पत्ति कमाउने मान्छेहरूको यदि नेसनल आइडीमा त्यहाँ इन्टिग्रेटेड भएको छैन, ब्याङ्कहरू चाहिँ जोडिएको छैनन् भने त्यहाँ देखिँदैन। यसले समग्र धेरै सुशासन लगायत नागरिकको सेवामा यसले निकै ठुलो प्रभाव पार्नेछ, र हामीलाई लाग्छ अहिले हुन त देखिने कामहरू धेरै हुन्, यस्ता नीतिगत सुधारका कामहरूले कति प्रभाव पार्छ मलाई थाहा छैन, तर जुन अवधारणाका साथ नेसनल आइडीलाई नम्बरलाई
हामीले अगाडि सार्न खोजेका छौँ। यो साँच्चै नै यो देशका लागि गेम चेन्जिङ प्रोजेक्ट, यो गेम चेन्जिङ भनेको यसले चाहिँ एकदमै अर्को ढङ्गमा हामी लिएर जाने, सुशासन र नागरिकको सेवा प्रवाहको एउटा कोसे ढुङ्गो साबित हुने कुरामा हामी विश्वास छौँ। त्यसमध्येको एउटा ड्राइभर लाइसेन्स चाहिँ इन्ट्रिग्रेट, विभिन्न अकाउन्टहरू इन्ट्रिग्रेट गर्ने कुराहरू छँदैछ, त्यसमध्येको एउटा सवारी चालक अनुमति पत्र यहाँभित्र कसरी आबद्ध हुन्छ, कयौँ अन्तरावद्धता मध्ये सवारी चालक अन्तरावद्धताको बारेमा अब यहाँ तपाईँहरूलाई अहिले जानकारी हुनेछ, कुरा गरेर होला। नयाँ त्यस्ता कानुनहरू नबनाउनु भन्नका लागि हामीले कोर सिस्टममा गएर काम गर्नुपर्ने हुन्छ, र गृह मन्त्रालयले अहिले गरेको यो नेसनल आइडीलाई गेम चेन्जर बनाएर गर्न खोजेको एउटा ड्रिम प्रोजेक्टको रूपमा गर्न खोजेको चिज चाहिँ यही नै हो। थप केही छ भने भन्नु, जस्तै ट्राफिक प्रहरीसँग मैले यहाँ मन्त्रीज्यू मान्य उपप्रधानज्यूलाई नि राखेँ, हामीले यो ट्राफिक प्रहरीलाई हामीले जुन मोबाइल एप चाहिँ अहिले हामी प्रुफ अफ कन्सेप्टको लागि चाहिँ हामी अब केही व्यवस्था गरौँ, लङ टर्ममा चाहिँ ड्युटी मोबाइल दिने भन्ने कुरा चाहिँ उहाँ क्वेसन आएको हुनाले, र त्यसको सिमबाट सबै ट्र्याक भएर मात्रै लगइन हुन्छ, व्यक्तिगत विवरण हेर्ने भएको हुनाले सबै मोबाइल एपबाट चाहिँ यो खुल्दैन, डेडिकेटेड ट्राफिक ड्युटी मोबाइलमा मात्रै खुल्छ एउटा कुरा, र त्यो ड्युटी मोबाइलमा चाहिँ हामीले सोचेको चाहिँ एनटिसीसम्म चाहिँ कुरा गरेर यसको यो मोबाइलमा एसेस गरेको चाहिँ ब्यान्डविथहरू लगभग हामी कहिले कहिले गभर्मेन्ट एसेसको लागि फ्री हुन्छ, त्यो हुनाले फ्री नै हुन्छ, यसको डाटाको अरू त्यस्तो किसिमको टेक्निकलिटिज इस्युजहरू चाहिँ रहँदैन, त्यसको चाहिँ म लगभग पहिला त्यो अब सञ्चार पनि अलिकति ब्याकग्राउन्ड